हामी रोकथाम गर्न सक्दैनौ। सुरुवातको पीडामा यति बेवास्ता भयो, यति बेवास्ता भयो कि नगर प्रमुखलाई न मतलब छ, न उप प्रमुखलाई मतलब छ, न वार्ड अध्यक्षलाई मतलब छ, पुनः कुनै जनप्रतिनिधिलाई मतलब छ। बेवास्तामाले तपाईँको डेङ्गुलाई विस्तार दियो। पूर्व मेयर साहबहरू, उद्योग पार्टी मिसनका पूर्व अध्यक्षज्यूहरू, पार्टीका नेताज्यूहरू, यहाँ उपस्थित नगरका बन्द प्रतिनिधि व्यक्तित्वहरू, पत्रकार महानुभाव, धरान अहिले अधिराज्यमै हटस्पट बनेको छ। कहिले मन्दिर र चर्चको नाममा, कहिले गोरुको मासु खाएको नाममा, र अहिले डेङ्गुको नाममा बडो चर्चाको केन्द्रमा छ। हामी धरानीहरू सबैभन्दा डेङ्गुको कारणले गर्दा प्रताडित भएका छौँ। पूर्वका उप मेयर साहब, उद्योग पार्टी सङ्घका अध्यक्षज्यू, उनले पनि आफ्नो कर्तव्य राख्ने क्रममा यी कुराहरू राख्नुभएको छ। मलाई लाग्छ कि धरानमा डेङ्गुको हटस्पट हुनुमा सबैभन्दा बढी जिम्मेवार नगरपालिकाको पदाधिकारीहरू, मेयर उपमेयर हुनुहुन्छ, त्यसभन्दा पछाडि वार्डका वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू हुनुहुन्छ, त्यसभन्दा पछाडि टोल विकास संस्थाका पदाधिकारी तथा सदस्यहरू हुनुहुन्छ। यसमा राजनीतिक पार्टीका नेता र त्यसका विभिन्न वार्डमा रहेको पार्टी कमिटीहरू पनि यसमा जिम्मेवार छ जस्तो मलाई लाग्यो। माननीय मन्त्रीज्यू यहाँ आउनुभएको छ, उहाँले हाम्रो प्रमुख अभिभावक हुनुहुन्छ र उहाँबाट हामीले जति सहयोगको अपेक्षा, त्यो सङ्कटमा सङ्कट टार्नका लागि जुन कुराको अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुसार मन्त्रीज्यूबाट पनि हामीले सहयोग प्राप्त गर्न सक्यौँ। प्रदेश सरकार त छ कि छैन हामीलाई थाहा छैन, प्रदेश सरकार चाहिँ तपाईँको यो सरकार गठन गर्ने र विघटन हुने लुकामारीमै उहाँहरू आफै व्यस्त हुनुहुन्छ, आफ्नो पद र कुर्सी बचाउने कुरामै उहाँहरू व्यस्त हुनुहुन्छ। त्यसले गर्दा हामीहरू राज्यविहीन, सरकारविहीन, अभिभावकविहीन भएका छौँ, हामी पीडित छौँ। यस्तो अवस्थामा केही वार्डका वार्ड अध्यक्षज्यूहरू, केही वार्डका क्षेत्रीय नागरिक समाजका अगुवाहरू र उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरूबाट जे जस्ता प्रयासहरू भएका छन् ती अत्यन्तै प्रशंसनीय छन्। ती प्रयासहरू पर्याप्त छैनन्। यति धेरै प्रयास गरिरहँदाखेरि पनि निजी स्तरबाट आर्थिक सञ्चालन प्राविधिक के अरे सहयोगहरू जुटाएर काम गरिरहँदाखेरि पनि जुन हिसाबले स्थानीय सरकारबाट सहयोग प्राप्त हुनुपर्ने, ती प्राप्त सहयोगहरू प्राप्त भइ नरहेको कुरा यहाँ गुनासा आएका छन्। डेङ्गु रोग हामी रोकथाम गर्न सक्दैनौँ। सुरुवातको पीडामा यति बेवास्ता भयो, यति बेवास्ता भयो कि नगर प्रमुखलाई न मतलब छ, न उप प्रमुखलाई मतलब छ, न वार्ड अध्यक्षलाई मतलब छ, पुनः कुनै जनप्रतिनिधिलाई मतलब छ। बेवास्तामाले तपाईँको डेङ्गुलाई विस्तार दियो र जब डेङ्गु महामारी चाहिँ चरम उत्कर्षमा पुग्यो तब
वहां फगिंग मैसेज लिएर युट्युबरहरूलाई तसुभा अगाडि पछाडि लाएर प्रचारको शैलीमा अगाडि बढ्ने र कहिले उपमेयर एकातिर कुदिरहेको मेयर एकातिर कुदिरहेको सर्जन मिश्र गर्ने पुरा अभियान सञ्चालन गरे जस्तो केटीले गरे जस्तो तर कति खालसाले काम गरे नगरे यो अवस्थामा हामी धारणीहरू कुदिरहेका छौँ कि 31,000 घर दुरी छ धरानमा अघि एकजनाले भन्दैन हाम्रो अध्यक्षज्यूले नै भन्नु होला कि हरेक परिवारमा 3-4-5 मान्छेहरू डेङ्गुबाट प्रताडित छ प्रताडित भएका छन् मेरै परिवारमा 8-10 सदस्यहरू छन् त्योमध्ये 6 त डेङ्गुको शिकार भइसकेका छन् म कसरी बचिरहेको छु मलाई थाहा छैन म चाहिँ अहिलेसम्म संक्रमित भएको छैन यो खालको अवस्था छ यो खालको अवस्थामा अहिले जति पनि जनप्रतिनिधिहरूले कतिपयबाट जनप्रतिनिधिहरूलाई म धन्यवादै दिन्छु उहाँले एकदमै राम्रो काम गर्नुभएको छ केही वार्डहरू अनि चाहिँ औपचारिकता भन्दा बाहेक अरू केही पनि काम गरेको पाइँदैन त्यो कुरा हाम्रो उपमेयरले पनि आफै त्यो कुरा स्वीकार गरेर गइसक्नु भएको कोअर्डिनेसन कतै छैन डेङ्गुको विरुद्धमा विभिन्न ठाउँहरूमा गरेका राम्रा प्र्याक्टिसहरू बेस्ट प्र्याक्टिसहरू छन् ती प्र्याक्टिसहरू पछाडिसम्म कोसिस गरिएको छैन डेङ्गुलाई यसको चेन ब्रेक गर्नको लागि हरेक परिवारका हरेक सदस्यहरू सचेत भएर दैनिक रूपमा डेङ्गुको सर्जन ब्रेस्टमै गर्ने अभियानमा जबसम्म लाग्दैनौ तबसम्म यसको समाधान छैन अब म भोलि मेरो एरियामा चाहिँ तपाईँको सर्जन ब्रेस्ट गर्छु मेरो छिमेकमा गर्ने त्यहाँ चाहिँ तपाईँको डेङ्गुको उत्पादन हुन्छ र त्यो उत्पादित चाहिँ डेङ्गुले मलाई आएर चाहिँ तपाईँको संक्रमण गर्छ यही हो अहिलेको यथार्थ अवस्था त्यही हो मेयरको हिजोको अस्ति मैले स्ट्याटस हेरेका थिएँ मलाई विरोध गर्ने यहाँनिर तपाईँको पत्रकार महोदयको घरमा जाँदाखेरि केही पनि यहाँनिर तपाईँको डेङ्गुको लारमा भेटियो गुइठेहरू आफ्नो चाहिँ एरिया सफा गर्नु सक्दैन भनेर उहाँले लेखिरहेको थियो यसरी हामीहरू कुराले ठिक्क कामले क्रिटिक्क यो अवस्थामा छौँ जबसम्म त्यहाँनिर तपाईँको मान्य मन्त्रीज्यूहरू मान्य सभासदज्यूहरू हाम्रा त्यहाँनिर स्थानीय लोकल सरकारका ठुला ठुला मेयर उपमेयरहरू र वार्ड अध्यक्षज्यूहरू वार्ड सदस्यज्यूहरू र टोल विकास संस्थासम्म सक्रिय ढङ्गले नलागिकन यसको समाधान म देख्दिनँ यसको चेन ब्रेक गर्नको लागि हामी सबै भुरुक्क उठेर चाहिँ सबै सचेत भएर हरेक चाहिँ परिवारका सदस्यहरू चाहिँ सचेत गराउने काममा चाहिँ जनप्रतिनिधिहरू यति धेरै रोजगार संस्थाहरू अगाडि लाग्यो भने यसको समाधान नहुने कुरा थिएन तर यसमा हाम्रो निकटमा स्थानीय सरकारको नेतृत्वको कारणले गर्दा आज हामीहरू धरानमा यो डेङ्गुको महामारीबाट प्रताडित भएका छौँ अब आउँदा दिनहरूमा जसरी उद्योग वाणिज्य सङ्घ सुनसरीले डिपी पहिला स्वास्थ्य विज्ञान प्रतिष्ठान र केएचडिसीको सहयोगमा काम गरिरहेको छ 13 वार्डमा काम भइरहेछ र के अन्य वार्डहरूमा पनि काम भइरहेछ यसै गरेर हरेक वार्ड टोल र तपाईँको हरेक परिवारसम्म यो अभियानलाई अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ त्यो अभियान तयार गर्ने काम नगरपालिकाले गर्नुपर्छ नगरपालिका हाम्रो स्थानीय सरकार हो स्थानीय अभिभावक हो हाम्रो संरक्षक हो र त्योदेखि पछाडि वार्डदेखि युवाहरू पनि मेयरको मात्रै मुख तारेर बस्ने अवस्था छैन हाम्रो मेयर साहब त्यस्तै हुनुहुन्छ के गर्छ उहाँ खोला खोलतिर जङ्गल जति देख्नुहुन्छ त्यति सहर बजार देख्नुहुन्न जुन कारणले गर्दा अहिले समस्या भइरहेको छ मेयर स्वतन्त्र हुनुहुन्छ तर नगरपालिकामा
प्रधानमन्त्री जी हुनुहुन्छ, तपाईहरु के के मारेर बसिराख्नु भएको छ, के हेरेर बसिराख्नु भएको छ? पार्टी कार्यकर्ताहरु के हेरेर बसिराख्नु भएको छ, नेताहरु के हेरेर बसिराख्नु भएको छ? तपाईहरुले नेतृत्व गरेर पार्टीका नेताहरुले जनप्रतिनिधि नेतृत्व गरेर घर घर टोल टोलका मान्छेहरुलाई इभन अहिले त टोल विकास संस्था पनि छ, हरेक टोलमा टोल विकास संस्था छ, यिनीहरूलाई सक्रिय गराएर गयौँ भने हामीहरू हाम्रो यो समस्यालाई सहज ढङ्गले निदान गर्न सक्छौँ। यो कुरामा हामी सबैले ध्यान पुर्याउँ। विशेष गरेर मन्त्रीजी आउनु भएको छ, मैले अघि नै भनिसकेँ मन्त्रीजीबाट हामीले जे अपेक्षा गरेका थियौँ त्यो पाएको छैनौँ, उहाँको उपस्थिति भइसकेको छ, अब के हुन्छ भन्ने आशा गरौँ। प्रदेशको मन्त्रीजी पनि आउनु भएको छ, स्वास्थ्य मन्त्री स्वयं आउनु भएको छ, यसलाई एउटा एक्सन एक्सन ओरिएन्टेड हिसाबले एउटा एक्सन प्लान बनाएर मन्त्रीजीहरूबाट भोलिदेखि नै एउटा केही हामीले परिवर्तन केही राहत महसुस गर्ने कार्यक्रम आउन सकौँ, यही कामना गर्दै विद्यार्थी।